कञ्चनपुरको लगनखेल स्थित मानसिक अस्पतालले आत्महत्या रोकथामका लागि सञ्चारकर्मीले खेल्नुपर्ने भूमिकाका बारेमा छलफल गरेको छ। अस्पतालले समाचार सम्प्रेषण गर्दा पर्ने मानसिक समस्याका बारेमा सञ्चारकर्मीसँग छलफल गरेको हो। कार्यक्रममा स्वास्थ्य सेवा विभागको नसर्ने रोग तथा मानसिक स्वास्थ्य शाखाका प्रमुख डाक्टर फडिन्द्र बरालले मानसिक शाखाका लागि तालिम प्राप्त जनशक्ति अत्यन्त कम रहेको बताउनुभयो। मुलुकभरमा करिब 150 जना साइकेट्रिक रहेकोमा सरकारी साइकेट्रिकको संख्या 11 रहेको छ। 100 जना उपचारका लागि ओपिडी सेवामा जानेमा 25 जनामा कुनै न कुनै मानसिक समस्या हुने गरेको उहाँले बताउनुभयो। वर्ल्डमा आत्महत्यामा 7th छौँ, त्यो भनेको एकदमै हाई हो होइन। अब हाम्रो ओपिडी केसेस हेर्नमा चाहिँ जम्मा 100 जना त्यो ओपिडी केस आयो भने 25 जना मानसिक रोगी हुनुहुन्छ। ट्रेन मेन पावर कति छ त भन्न खोज्दाखेरि न्यून छ होइन। साइकाट्रिस्टहरू होला अराउन्ड 150+ टोटल साइकाट्रिक हुन्छ। त्यसमा पनि गभर्मेन्ट सेक्टर गभर्मेन्ट इन्स्टिट्युटमा काम गर्ने भनेको अराउन्ड 10 भनेको अहिले होइन। पछि 11 मात्रै साइकाट्रिस्ट गभर्मेन्ट लेभल नेपालमा ल्याए चाहिँ भोलिको गभर्मेन्ट सेक्टर अस्पतालमा कार्यरत हुनुहुन्छ। पछि हाम्रो पहुँच चाहिँ त्यहाँ अलिकति कम पुगेको छ कि। विश्व स्वास्थ्य संगठनका अनुसार नेपाल आत्महत्या गर्ने देशमध्ये 7 स्थानमा पर्दछ। आत्महत्या गर्ने 15-45 उमेर समूहका बढी रहेका छन्। मानसिक स्वास्थ्यका लागि नेपाल सरकारले 90 लाख बजेट छुट्याएको छ। स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।